नमस्कार, डिप्लोमेट एन्ड इकोनोमिक्स डायरीमा म किरण सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले आज उच्चस्तरीय भेटवार्ता गर्दै हेटौडामा जारी कङ्ग्रेस जिल्ला सभापतिहरूको भेलामा आजबाट बन्द सत्र सुरु हुँदै सभापतिहरूले धारणा राख्दै अमेरिकी राष्ट्रपति ट्रम्पसँगको शिखर वार्ताको एक सातापछि उत्तर कोरियाली नेता किम चिनमा र लगातार दुई खेलमा जित निकाल्दै आयोजक रसिया विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा सेनेगल र जापानको विजयी सुरुवात। मुख्य समाचार हेडलाइन पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी विस्तारमा। प्रदेश पाँचमा आज पनि आर्थिक वर्षको बजेटमाथि छलफल हुँदैछ। अस्थायी मुकाम बुटोलमा अपराह्न 1 बजे बस्ने बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेट र प्रदेश पाँचको प्रदेश सेवा नियमावली संशोधन मस्यौदामाथि छलफल हुनेछ। बजेट र नियमावलीमाथि उठेका विषयको सम्बन्धित मन्त्रीले जवाफ दिनुहुनेछ। आजको बैठकमा सरकारको तर्फबाट विनियोजन विधेयक 2075 पनि पेश हुने कार्यसूची छ। आजको बैठकमा प्रदेश पाँचको प्रदेश सभा पहिलो संशोधन नियमावली 2075 पारित गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयका सचिव मानबहादुर विकेले जानकारी दिनुभएको छ। सरकारले असार 1 गते 28.09 करोड 3 लाख बजेट प्रस्तुत गरेको थियो। विपक्षी दल कङ्ग्रेसले सोमबार अवरुद्ध गरेको बैठक सरकारसँगको छलफलपछि हिजोबाट सुरु भएको हो। हिजोको बैठकमा प्रदेश सभाका 16 सदस्यले आगामी वर्षको बजेटको विषयमा बोल्दै बजेट समावेशी र समाजवाद उन्मुख नभएको बताएका थिए। बजेटमाथि आज प्रदेश सभाका 8 सदस्यले बोल्ने नाम टिपाएका छन्। आगामी वर्षको बजेटप्रति सत्ता पक्षकै प्रदेश सभा सदस्य समेत असन्तुष्ट देखिएका छन्। यसैबीच प्रदेश सभा 3 को बैठक आज अपराह 3 बजे बस्दैछ। आजको बैठकमा विनियोजन विधेयक पेश गर्ने कार्यसूची छ। असार 1 गते प्रस्तुत राजस्व तथा व्ययको अनुमान बजेटमाथिको सैद्धान्तिक छलफल सकिएकाले आज आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले सांसदहरूले उठाएका विषयमा जवाफ दिनुहुनेछ। छलफलका क्रममा सांसदहरूले बजेट मन्त्रीमुखी भएको भन्दै कडा शब्दमा आलोचना गरेका थिए। पाल्पा र बुटोल जोड्ने सिद्धबाबा सडक खण्डमा पहिरोको जोखिम बढेपछि झुसमा चौकी भन्ज्याङ चरङ्गे सडक वैकल्पिक मार्गको नयाँ ट्र्याक खुलेको छ। जिल्ला समन्वय समिति पाल्पाको अगुवाईमा स्थानीय तहले वैकल्पिक मार्गको नयाँ ट्र्याक खोलेका हुन्। सो सडक मार्गमा स्थानीय गाउँपालिकासँगै प्रदेश पाँच सरकारले आगामी आर्थिक वर्षका लागि 10 करोड रुपियाँ बजेट विनियोजन गरिसकेको छ। नयाँ बाटो निरीक्षण र अनुगमन पछि जिल्ला समन्वय समिति पाल्पाका प्रमुख दयाराज बस्यालले गाउँपालिका र नगरपालिकाको आर्थिक सहयोग, पाल्पा र रूपन्देहीका प्रशासकहरूको नैतिक साहस र सबैको सद्भावका कारण ट्र्याक खोल्न सम्भव भएको बताउनुभयो। यो वैकल्पिक मार्गको निर्माणले सिद्धबाबा क्षेत्रमा खस्ने पहिरोले वर्षेनी हुने जनधनको क्षति रोक्न मद्दत गर्ने विश्वास गरिएको छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ढकालले जिल्लाको विकासको लागि यो सडक एउटा महत्त्वपूर्ण योजना रहेको बताउनुभयो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। अमेरिका लगायत अधिकांश राष्ट्रको विदेशी विनिमय दर महँगो भएको छ। अमेरिकी $1 खरिदर 109.12 रुपियाँ छ भने बिक्रीदर 109.72 रुपियाँ कायम भएको छ। 1 युरोको खरिददर 126.03 रुपियाँ छ भने बिक्रीदर 126.73 रुपियाँ रहेको छ। यस्तै साउदी अरेबियन 1 रियालको खरिदर 29.10 रुपियाँ र बिक्रीदर 29.26 रुपियाँ कायम भएको छ। कतारी रियल 1 को खरिदर 29.97 रुपियाँ र बिक्रीदर 30.13 रुपियाँ रहेको छ। संयुक्त अरब इमिरेट्स युए दिराम 1 को खरिदर 29.71 रुपियाँ र बिक्रीदर 29.87 रुपियाँ कायम भएको छ। मलेसियन 1 रिङ्गेटको खरिद मूल्य 27.26 रुपियाँ र बिक्रीदर 27.41 रुपियाँ रहेको छ। जापानी जेन 10 को खरिदर 9.94 रुपियाँ र बिक्रीदर 9.79 रुपियाँ तोकिएको छ। अधिकांश राष्ट्रको मूल्य बढे पनि पाउन्ड स्टर्लिङ, अस्ट्रेलियन र दक्षिण कोरियाली राष्ट्रको विनिमय घटेको राष्ट्र बैङ्कले जनाएको छ। पाउन्ड स्टर्लिङ 1 को खरिदर 143.55 रुपियाँ र बिक्रीदर 144.34 रुपियाँ कायम भएको छ। अस्ट्रेलियन डलर 1 को खरिदर 80.19 रुपियाँ छ भने बिक्रीदर 80.63 रुपियाँ रहेको छ। दक्षिण कोरियाली वान 100 को खरिदर 9.87 रुपियाँ र बिक्रीदर 9.83 रुपियाँ कायम भएको छ। खरिद दर छिमेकी भारतसँग भने नेपालको स्थायी विनिमय दर रहेको छ। केन्द्रीय ब्याङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य ब्याङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्।
हवस् त यिनै प्रसङ्गसहित डिप्लोमेट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई म किरण बिदा माग्छु। नमस्कार।